आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात एवं ओम आदिको यो बिहानी अभिवादन। यो कार्यक्रम हो ओम आदि गुरुबाणी। हामी निरन्तर यो बिहानी समयमा यहाँहरूको ज्ञानवर्धनका लागि, यहाँहरूका ज्ञानका जिज्ञासाहरू मेटाउनका लागि उपस्थित हुने गर्छौँ। यस कार्यक्रमका प्रेरणा स्रोत, मार्गदर्शक र सम्पूर्ण गुरुबाणीका प्रदानकर्ता हुनुहुन्छ परम पूज्य गुरुदेव बालयोगी आदित्यज्यू, जो केवल 12 वर्ष पुरा गरेर 13 वर्षमा प्रवेश गर्नुभएको छ भर्खरै। साधनासहित, उत्सवसहित विभिन्न तन्त्र, मन्त्र र यन्त्रसँग आधारित विधिहरू सहित उहाँको जन्मदिन उल्लासपूर्वक सम्पन्न भयो। उहाँले समय समयमा हाम्रा लागि, हाम्रो कल्याणका लागि, हाम्रो उद्धारका लागि, हामीलाई त्राण दिनका लागि गुरुबाणीहरू दिने गर्नुहुन्छ। आज हामी उहाँले विगत दिनहरूमा दिनुभएका मिश्रित गुरुबाणीहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको यो श्रृङ्खलामा सुरु गरौँ यो गुरुबाणीबाट। द्वन्द्व तब हुन्छ जब तिमी आत्मैबाट अस्थिर हुन्छौ। सामुन्नेमा उभिएको प्रतिद्वन्दी त पात्र मात्र हो। युद्ध त तिमी स्वयं आफैसँग गर्दै हुन्छौ। चलायमान आत्मालाई स्थिर राख्न सकेको खण्डमा हतियार बिना नै तिमीले स्वयंलाई जित्न सक्छौ। यस संसारमा स्वयंसँगको जित नै सर्वशक्तिशालीसँगको जितभन्दा ठुलो जित हुनेछ। आत्मीय दर्शकवृन्द, भर्खरै वाचन गरिएको गुरुबाणी तपाईँ हामी हरेकको जीवनमा व्यङ्ग्यात्मक र सहजात्मक उपदेश दिने किसिमको छ। तपाईँ हामी जो कोही द्वन्द्वमा छौँ, पूज्य गुरुदेव लेख्नुहुन्छ प्रस्तुत गुरुबाणीमा कि द्वन्द्व जब भित्रबाट अस्थिरता बढ्छ अनि बाहिर देखिन्छ। वास्तवमा बाहिरी द्वन्द्व त समाधान योग्य छ। बाहिरका जुनसुकै लडाई झगडा, द्वन्द्व, विवाद, मुद्दा, मामिला मिलाउन सकिन्छ। तर भित्री जगतको द्वन्द्व अर्थात् हाम्रो विचार र भावना बिचको द्वन्द्व, हाम्रो भावना र आत्मा बिचको द्वन्द्व, या कहिलेकाहीँ आत्मा र कर्म बिचको द्वन्द्व। त्यसैले पूज्य गुरुदेव प्रस्तुत गुरुबाणीमा लेख्नुहुन्छ कि जब तिमी अर्थात् म भित्रैबाट अस्थिर हुन्छौँ, आत्मैबाट अस्थिर हुन्छौँ, त्यहाँ द्वन्द्व अर्थात् विचलन पैदा हुन्छ। हामी आफूमाथि आएको विचलनले अरूलाई दोष लगाउँछौँ। तर पूज्य गुरुदेव लेख्नुहुन्छ कि अगाडिको व्यक्ति जो सामुन्ने उभिएको छ ऊ त निमित्त कारण मात्र हो। द्वन्द्वको हामीभित्र, मभित्र, तपाईँभित्र द्वन्द्व जन्माउने वास्तविक कारण होइन। वास्तविक कारण त स्वयंभित्रको चञ्चलता र अस्थिरता हो। पूज्य गुरुदेवको प्रस्तुत गुरुबाणीले तपाईँ हामीलाई आँखा खोलिदिएको छ र युद्धको प्रतीक प्रस्तुत गुरुबाणीमा छ। वास्तविक युद्ध त आफैसँग हुन्छ। आफ्नो कर्मको युद्ध आफ्नो विचारसँग हुन्छ। आफ्ना इच्छाहरूको युद्ध आफ्नो यथार्थतासँग हुन्छ। कहिलेकाहीँ परिस्थिति एउटा हुन्छ, मनस्थिति अर्को हुन्छ। मनस्थिति र परिस्थितिको बिचमा भव्य युद्ध चलिरहेको हुन्छ। पूज्य गुरुदेवले त्यसको समाधान प्रस्तुत गुरुबाणीबाट दिनुभएको छ कि जो चलायमान आत्मा छ अर्थात् चञ्चलता, चञ्चल वृत्तिले चञ्चल चित्तको बिचमा अवस्थित जुन आत्मा छ त्यसलाई स्थिर राख्न सक्नुपर्छ। जो हतियारले हुँदैन, कुनै उपकरणले हुँदैन, कुनै यन्त्रले हुँदैन। त्यसका लागि आत्मबल चाहिन्छ, सङ्कल्प बल चाहिन्छ। पूज्य गुरुदेवले यही विचार प्रस्तुत गुरुबाणीबाट व्यक्त गर्नुभएको छ। गुरुदेवले लेख्नुभएको छ कि यस संसारमा स्वयंसँगको जित, आफूले आफूलाई जित्नु नै सबैभन्दा ठुलो जित हो। त्यसैले त संस्कृतमा भन्ने गरिन्छ, वीराय तस्मै नम। म सबै वीरहरूलाई नमन गर्छु। सबै वीरहरू नमन योग्य हुनुहुन्छ। र वीरको र महावीरको, जो वीर अर्थात् आफ्ना इन्द्रियहरूको इच्छा, आफ्ना मनहरूको इच्छामाथि लगाम लगाउन सक्छ, त्यो नै वीर हो। र एकपटक लगाइसकेको लगाम जिन्दगीभर कायम राख्छ, त्यो महावीर हो। र वास्तवमा महावीर पद हो, बुद्ध पद हो, व्यास पद हो, वशिष्ठ पद हो, विश्वामित्र पदहरू होइन। कस्तो पद? जसले आफूमाथिको युद्ध जित्न सफल भयो र जीवनभर विजेता बनिरहन्छ। त दर्शकवृन्द, हामी आफू पनि, तपाईँ हामी सबै आफूमाथि जित हासिल गर्न सकौँ, यही कामना हामी गर्दै अब अगाडिको क्रममा अघि बढ्दैछौँ। दर्शकवृन्द आउनुहोस्, अर्को एउटा गुरुबाणी हामी श्रवण गरौँ र चिन्तन गरौँ। पृथ्वीको गर्भमा 3 भाग जल
जो कि पर्याप्त छ, त्यही जलसम्म पनि दान गर्न नसक्नेलाई धनको कुनै काम छैन। त्यसैले आज हराभरा तिम्रो यो जीवन भोलि सुक्खा मरुभूमि नबन्ला भन्न सक्दिन। दर्शकवृन्द, भर्खरै वाचन गरिएको गुरुवाणीमा दान महिमा उजागर गरिएको छ। पूज्य गुरुदेव विराट व्यक्तित्वको धनी हुनुहुन्छ। एकपटक उहाँ आफ्ना शिष्यहरूसहित एउटा मन्दिरमा जानुभयो। मन्दिर व्यवस्थापनले गुरु आउनुभएको हुनाले स्वागत पनि गर्यो र दक्षिणा पनि दियो। तर पूज्य गुरुदेवले त्यो दक्षिणा लिन स्वीकार गर्नु भएन र उल्टो आफूबाट केही रकम थपेर त्यो दक्षिणा वापस गरिदिनु भयो र लेख्नुभयो कि मन्दिरबाट त कहिले कुनै चिज लिनै हुँदैन। किनकि हामी दान परम्पराका अनुगामी हौँ, अनुयायी हौँ र सन्तति हौँ। ऋषिमुनिहरूले दशांश दानको प्रचलन चलाउनु भयो। बुद्धको दर्शनमा पनि दशांश अर्थात् आफूले कमाएको 100% को 10%, अर्थात् कमाईको 10 भाग चाहिँ दानमा, सेवादान, शिक्षादान, अन्नदान, विद्यादान, ज्ञानदान या जे दान गर्न सकिन्छ। आफ्ना भावना, मन, ज्ञानको दान त छँदैछ, भौतिक वस्तुको दान पनि गर्नुपर्छ भन्ने चलन छ। प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेवले सोही प्रचलनलाई स्मरण गराइदिनु भएको छ कि पानीलाई हेर्ने हो भने यो पृथ्वीमा 3 भाग पानी छ, प्रशस्त छ, तर तपाईँ हामी सुक्खा ठाउँमा बस्छौँ। यो यथार्थलाई बुझेर यदि हामीले पिउने पानीसम्म दान गर्न सकेनौँ भने यो जीवनको के अर्थ, आर्जन गरेको धनको के अर्थ। त्यसैले पूज्य गुरुदेव लेख्नुहुन्छ, जसको जीवनमा दान भावना छैन, दान प्रवृत्ति छैन, दानशीलता छैन, दानप्रति तत्परता छैन, उसको जीवन भोलि गएर मरुभूमि नबन्ला या सुक्खा एउटा खडेरी जस्तो जीवन नबन्ला भन्न सकिन्न। वास्तवमा यो समाज नै दान संस्कृतिले टिकेको छ। यही संस्कृतिलाई प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। दर्शकवृन्द, आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्दै आउनुभएका अनेकौं असंख्य गुरुवाणीहरूबाट केही मिश्रित गुरुवाणी लिएर आएका छौँ। पूज्य गुरुदेवको वाणी प्रदान गर्ने शैली पनि अद्भुत छ। कहिलेकाहीँ उहाँ बैठकमा पनि एजेन्डाहरू दिँदा बीचबीचमा महावाणीहरू दिइराख्नुहुन्छ। ध्यान, साधना, अनुष्ठानहरूको बीचमा पनि आफ्ना वाणीहरू दिनुहुन्छ। साप्ताहिक सत्सङ्गको क्रममा त उहाँ नियमित सत्सङ्ग पछि गुरुवाणी ज्ञान प्रसादका रूपमा दिने गर्नुहुन्थ्यो। अहिले पनि उहाँ पुस्तक लेखनमा निरन्तर हुनुहुन्छ। आदित्य वाणीको सङ्गालो र पूज्य गुरुदेवले विगतमा गर्नुभएका साधनाहरूको सङ्गालोको रूपमा विभिन्न पुस्तकहरू पनि आउँदैछन्। यतिखेर उहाँ महान साधना ब्रह्मत्व साधना पछि उहाँले अहिले भर्खरै एउटा साधना सम्पन्न गर्नुभयो, जसको नाम थियो आदि युगान्त महाअनुष्ठान महायज्ञ। त्यो सम्पन्न गरेर यतिखेर उहाँ पुस्तक लेखनको क्रममा हुनुहुन्छ। हामी आशा गर्छौँ भविष्यमा, निकट भविष्यमा हामी उहाँका अरू नयाँ नवीन गुरुवाणीहरू सुन्ने, पढ्ने र मनन गर्ने अवसर पाउनेछौँ। आजको क्रममा उहाँका केही मिश्रित गुरुवाणी प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् श्रवण गरौँ अर्को एउटा गुरुवाणी। वचन अन्तर्मनको तराजुबाट नापतौल गरेर मात्र अभिव्यक्त गर्दा अमृत बन्छ, नत्र विष समान हो। आदरणीय दर्शकवृन्द, यो संसारको सबैभन्दा अमृतमय तीर्थस्थल हाम्रो मुख हो। यही मुख गोसाई कुण्ड हो, यही मुख गङ्गोत्री हो, यही मुख मानसरोवर हो, यही मुख ब्रह्मपुत्र हो, यही मुख सुमेरु पर्वत हो। यदि मुखबाट निस्किने वाणीको सदुपयोग गर्न सकियो भने, होइन भने यही मुखले नाग सर्पले, काली नागले भन्दा भयङ्कर विष वमन गरिदिन्छ। यदि हाम्रो शब्द कटु, मिथ्या, अपमानजनक, अभद्र, तथानामयुक्त र मनपरी भयो भने। त्यसैले पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा एकदमै सटिक, सबैका लागि जीवन मन्त्र हुने किसिमको गुरुवाणी दिनुभएको छ कि बोल्न त जो पनि सक्छौँ। आजभोलिका नयाँ पुस्ता त हामीभन्दा अगाडि छन्। बोल्न नसक्ने, नजान्ने कोही छैन। जति दुर्गमतिर जाउँ त्यति बोल्न जान्दछन् मान्छेहरू आजभोलि। तर हाम्रो वाणीमा, वजन वाणीमा प्रखरता तब आउँछ जब जोखेर बोलिन्छ। कसले जोख्ने? वाणीको तराजु के हो? हाम्रो मन हो, अन्तर्मन हो, भित्री मन हो।
जरुरी छ, आवश्यक छ, सान्दर्भिक छ र मूल्यवान छ तब बोल्ने। यदि आवश्यक छैन, जरुरी छैन भने मौन रहने बानी कायदाको बानी हो। दर्शकवृन्द, नबोलेर ठुलो समस्या आउँदैन, बढी बोलेर भयङ्कर भयङ्कर खतरनाक समस्याहरू आउँछन्। नबोलेर काम चल्छ, तर कहिलेकाहीँ बोलिदिँदा काम चल्दैन, काम बिग्रिन्छ। नबोल्नु साधना हो, बोल्नु चाहिँ व्यापार हो, अर्थात् जीवन व्यापार हो। तसर्थ पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई मनन गर्दै हामीले जीवनशैलीमा के अभ्यास गर्नुपर्ने हुन्छ भने बोल्नु अगाडि नापतोल गरौँ। कम्तीमा पनि यति चाहिँ हामीले थाहा पाऊँ कि मेरो बाणीले अरूलाई दुःख नदियोस्, आहत नदियोस्, पीडा नदियोस्, धोका नदियोस्, झुठोपनको महसुस नदियोस्। यो प्रार्थना हामी परम पूज्य गुरुदेवसँग पनि गर्छौँ। हजुरले गुरुवाणी दिनुभएको छ, यो गुरुवाणीलाई जीवनमा क्रियान्वित गर्ने शक्ति पनि दिनुहोस्, हामी प्रार्थना गरौँ। दर्शकवृन्द, आउनुहोस् फेरि अर्को एउटा यस्तै गुरुवाणी हामी श्रवण गरौँ। मानस पटलमा तरङ्गित बनी बसेका असंख्य पीडादायक तनावलाई शान्त राख्ने स्रोत नै साधना र योग हो। दर्शकवृन्द, तपाईँ हामी आजभोलि योग शब्द जतासुकै सुन्छौँ। भर्खरै उच्चारण गरिएको गुरुवाणीमा पनि योग र साधना शब्दको प्रयोग पूज्य गुरुदेवले गर्नुभएको छ। हो, योग भनेको जोड्नु हो, साधना भनेको नियन्त्रण गर्नु हो, अनुशासित गर्नु हो, संयमित गर्नु हो। केलाई? इन्द्रियहरूलाई, बाणीलाई, चाहनालाई, इच्छालाई। त जसले योग र साधनालाई जीवनमा दायाँ हात र बायाँ हात बनाउँछ, दाहिने पाइला र बायाँ पाइला बनाउँछ, या दुई आँखाको दृष्टिकोण बनाउँछ, तनाव कम हुन्छ, पीडा कम हुन्छ। वास्तवमा तपाईँ हाम्रो मस्तिष्कमा कति पीडा छ? पूज्य गुरुदेव लेख्नुहुन्छ कि हाम्रो मानसपटलमा समुद्रमा लहर उठे जस्तै पीडाहरू उठ्छन्। नदीको किनारमा बालुवाका कणहरू भए जस्तै त्यति नै सङ्ख्यामा हामी हरेक व्यक्तिको मनभित्र पीडा तनावहरू छन्। ती तनावहरूलाई निवारण गर्ने, घटाउने, न्यूनीकरण गर्ने, समन गर्ने, शान्त गर्ने उपाय अरू होइन, ध्यान र योग नै हो, योग र साधना नै हो। पूज्य गुरुदेव आफ्ना कलममा, आफ्ना कलमका शब्दहरूमा जे लेख्नुहुन्छ, यदि हिसाब गरेर खोजेर हेर्ने हो भने सबैभन्दा बढी उहाँले साधनामा कलम चलाउनु भएको छ। त्यस्तै प्रेममा, योगमा, यी शब्दावलीमा कलम चलाउनु भएको छ। त दर्शकवृन्द, आजको यो दौडधुपको जिन्दगीमा सुखी हुने, आनन्दित हुने र तनाव मुक्त हुने उपाय नै साधना र योग हो। यसलाई मनन गर्दै अब अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। अरूको पूर्णतापूर्ण जीवनदेखि आफूलाई मात्र ईश्वरले हर खुसीबाट विभेद गरेको भनी नसोच। दिव्य प्रतापी ज्योति तिमीभित्र छाडिदिएका छन्, जसले तिम्रो सहनशीलतापूर्ण स्वरूपलाई एक दिन जगत सामु चिनाउनेछ। ओम आदि गुरुवाणी यस कार्यक्रमलाई हेर्दै गर्नुभएका दर्शकवृन्द, प्रस्तुत गुरुवाणी हामीले विगतमा एकपटक प्रस्तुत गरिसकेका छौँ, फेरि आज एकपटक लिएर आएका छौँ। किन? मननीय छ, सोचनीय छ, चिन्तनीय छ। तपाईँ हामी जो कोही, धेरै जसो, हरेक जसो व्यक्ति अरूदेखि डाहा गर्छौँ। अरू चाहिँ राम्रो, अरू चाहिँ स्वस्थ, अरू चाहिँ धनवान, अरू चाहिँ ज्ञानवान, अनि आफूसँग अरूको या अरूसँग आफ्नो तुलना गरेर आफूलाई ठगिएको, हेपिएको, पिछडिएको, दबिएको, कुँजिएको महसुस गर्छौँ। आध्यात्मिक दृष्टिले हेर्ने हो भने यो आत्महीनता हो, एक प्रकारको आत्मदाह हो। परम पूज्य गुरुदेवले यही भावनालाई प्रस्तुत गुरुवाणीका माध्यमबाट अभिव्यक्त गर्नुभएको छ। वास्तवमा ईश्वरले कसैलाई पनि विभेद गरेको, भेदभाव गरेको हुँदैन। तसर्थ आफू पनि पूर्ण छु भनेर नै सम्झौँ भनेर पूज्य गुरुदेवले लेख्नु भएको छ। त्यसैले त हामी हर कार्यमा, देव कार्यमा, हर दिव्य कार्यमा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णाहुति गर्छौँ, पूर्ण पात्रोदान गर्छौँ, पूर्णताको सङ्कल्प लिन्छौँ। कुनै पनि काम अधुरो छोडियो भने त्यसले सन्तुष्टि दिँदैन। तसर्थ अपूर्ण छु भनी नसोचौँ। र हो पनि पूज्य गुरुदेव स्वयंले लेख्नु भएको छ कि हर प्राणीभित्र, हर मनुष्य, हर मानवभित्र, हर आत्माभित्र एउटा ज्योति बलिरहेको छ। त्यो ज्योति अहिले सूक्ष्म छ, सानो छ, झिलको रूपमा छ। जब त्यसलाई हामी थप
ओजस्वी बनाउँछौँ, प्रज्वलित बनाउँछौँ, त्यो बाहिर निस्किन्छ अनि हाम्रो स्वरूप एकाएक फक्रिएर आउँछ। जब स्वरूप फक्रिन्छ, झिलको जब ज्वालाको आकार लिन्छ, त्यसले बढी उज्यालो दिन्छ। धेरैले आँखामा हेर्ने शक्ति पाउँछन्, हामीभित्र पनि त्यो शक्ति छ। त्यही भएर पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा हामीलाई आश्वासन दिनुभएको छ, सहनशीलतापूर्वक साधना गर्दै ध्यान गर्दै अगाडि बढौँ। त्यो ज्योति एक न एक दिन अवश्य प्रकट हुनेछ र जगतले हामीलाई, दुनियाँले हामीलाई चिन्नेछ। दर्शकवृन्द, हामी गुरुवाणीहरू प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा आउनुहोस्, यस्तै अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। आफ्नो गल्तीको ठाडो अस्वीकार गर्नु ठुलो अधर्म हो, महापाप हो, तसर्थ सत्य बोल। दर्शकवृन्द, तपाईँ हामी थाहै नपाई दिनभरिमा झुट्टा बोलिरहेका हुन्छौँ अनि खोजी चाहिँ के को गर्छौँ? धर्मको, शान्तिको, सत्यको, न्यायको। सबैलाई चाहिएको धर्म छ, शान्ति छ, सत्य छ, न्याय छ। तर यी सबैको विरुद्ध भनेको के हो? विरोधी तत्त्व के हो? असत्य हो। असत्य धेरै किसिमका हुन्छन्। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा बोलीको असत्यलाई जोड दिनुभएको छ। सत्य बोल्नबाट सत्य जीवनको सुरुवात हुन्छ। सत्य बोलियो भने विचार सत्य हुन्छ, कर्म सत्य हुन्छ, न्यायशीलता बढ्छ, शान्तिप्रति हाम्रो रुझान बढ्छ, आकर्षण बढ्छ, हामी शान्त हुन थाल्छौँ। जबसम्म जीवनमा, बाणीमा, कर्ममा, विचारमा सत्यता आउँदैन, हामीबाट, मबाट, तपाईँबाट यो सत्य, शान्ति, न्याय हट्दै जान्छ। पूज्य गुरुदेवले लेख्नु भएको छ कि असत्य बोल्नु र गर्नु त महापाप हो, अधर्म हो। सबैभन्दा ठुलो अधर्म त असत्य गरियो, गल्ती गरियो अनि मैले गरेको छैन भनेर ढाकछोप गर्ने, अस्वीकार गर्ने, असत्यलाई वकालत गर्ने जुन हाम्रो बानी हुन्छ, यो चाहिँ महापाप हो। दर्शकवृन्द, यस प्रकारको पापबाट हामी बचौँ। तुरुन्तै दण्ड नपाए पनि आजको पापको बीज एक दिन फल्छ र त्यसले हामीलाई दण्डित गर्छ। त्यही भएर त तपाईँ हामी आज खुसीभन्दा दुखी बढी छौँ। हिजो हामीले विगतमा हामीले गरेका झुटयुक्त कर्महरू पाकेर न आज हामी दुखी छौँ। तसर्थ भोलिको दिनलाई सुखमय, शान्तमय, आनन्दमय र न्यायशील बनाउने हो भने आज हामीले सत्यको खेती गर्नुपर्छ। यही भावना प्रस्तुत गुरुवाणीमा उजागर गरिएको छ। परमपूज्य गुरुदेवले यस्ता अनेकौँ असङ्ख्य हजारौँ वाणीहरू दिनुभएको छ। हामी आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। आज भने हामी परमपूज्य गुरुदेवद्वारा प्रदान गरिएको ओम आदि साधना पद्धतिमा साधना गर्दै आउनुभएका र गुरुदेवबाट शिष्यत्व ग्रहण गर्नुभएका एकजना शिष्यको छोटो अनुभव सुन्नेछौँ। आउनुहोस्, श्रवण गरौँ यो शिष्य अनुभव। मलाई गुरु आदित्यको बारेमा एउटा विचित्र अनुभव लाग्छ। जब गुरु आदित्यले को चौथो वार्षिकोत्सव हुँदै थियो, त्यसको एक दिन अगाडि नै गुरु आदित्यबाट ज्ञान फुर्यो। गुरु आदित्यको चाहिँ दिदी सुषमा, जसले गुरु आदित्यको चाहिँ स्याहार समार गरेर गुरु मातापिता चाहिँ अफिस जानुभएको थियो, भोलिपल्ट गुरुको चाहिँ जन्मोत्सवको तयारीका लागि पूजाआजा, अष्ट चिरञ्जीवीको पूजाको चाहिँ कार्यक्रम तय कसरी गर्ने, कसरी सम्पन्न गर्ने भन्ने काठमाडौँको एउटा डेरामा तनावमा बितिरहेको समयमा गुरु आदित्य एक ट्रकले हेरिरहनु भएको र केही दिनदेखि गुरु आदित्यको चाहिँ लक्षणहरू सो दिन अरू दिनभन्दा पनि एकदम फरक देखिरहेका थिए। त्यसले गर्दा सुषमा बिस्तारै निहाल्दै आफ्नो चाहिँ पढाइको तयारीमा हुनुहुन्थ्यो। गुरु आदित्यले चाहिँ त्यति बेला हेरेका बेलामा कुनै लेख्नका लागि, कुनै बोल्नका लागि भाव व्यक्त गरेको जस्तो अनुभूति भयो र उहाँले चाहिँ तुरुन्तै कलम लगेर दिनुभयो। गुरु आदित्यले अ आ इ उ ऊ लिली ए ऐ ओ अमसम्म लेखिदिनु भयो। जब गुरु आदित्यले यस्तो लेखिदिनु भयो कि एकदम यस्तो भयो कि सुषमालाई यो के भयो, के विचित्र भयो, भाइबाट यस्तो कसरी आयो होला भनेर चाहिँ एउटा ठुलो भयो। त्यस पछाडि उहाँले नजिकै भएको आफ्नो चाहिँ दादा भुवनलाई बोलाउनु भयो। यस्तो भयो चाहिँ भाइबाट भनेपछि उहाँको नाम के हो भनेर सोध्नुभयो। उहाँले एकदम गुरुले चाहिँ सहज रूपमा भुवन भनिदिनु भयो। भुवन भनेपछि भुवनलाई झन् अर्को आश्चर्य पर्यो। गुरु त कहिल्यै चाहिँ स्कुल नजानु भएको, कुनै पाठहरू नपढ्नु भएको, कुनै ज्ञान प्राप्त नगर्नु भएको,
गुरुमाताले जतिवटा स्कुलमा लिएर जानुभयो त्यहाँ उहाँ चाहिँ जसरी आइन्स्टाइनलाई तिरस्कार भएको थियो वा गुरुलाई त्यस्तै तिरस्कार भएको थियो काठमाडौँका विभिन्न स्कुलहरूमा। तर गुरुमाता पिता वास्तवमा रोएर आफ्नो सन्तानको भविष्य अन्धकार भयो भनेर यसरी एउटा सोच बनाइरहेको बेलामा गुरु आदित्यबाट चाहिँ त्यति बेला लेखिएका बाणीहरूमा भुवनले फेरि प्रश्न गर्नु, उहाँको हातमा मोबाइल थियो। मैले कुन मोबाइल बोकेको छु भनेपछि उहाँले अङ्ग्रेजीमै पहिलोपल्ट लेखिदिनु भयो नोकिया। त्यस पछाडि अर्को आश्चर्य व्यक्त भयो कि नोकिया कसरी? त्यस पछाडि चाहिँ गुरुलाई जाँच्नका लागि चाहिँ यो एउटा अल्जेब्राको सूत्र चाहिँ लेखिदिनु भयो। त्यस पछाडि गुरुले त्यसको उत्तर तुरुन्तै चाहिँ दिनुभयो कि ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर भनेर लेखिदिएपछि अर्को आश्चर्य भयो। यसरी नै गुरुका चाहिँ विचित्र लक्षणहरू प्रभावित हुँदै हुँदै गुरु आज आदित्य फाउन्डेसनको रूपले चाहिँ उहाँका प्रत्येक शब्दहरूलाई लिपिबद्ध भएर यो संसारलाई बुझ्न सक्ने आज यो विश्वमा कोही छ भने मलाई लाग्छ गुरु बालज्ञानी हुनुहुन्छ। र हाम्रो देश ती बुद्ध ऋषिमुनिहरूको देश मात्र होइन, आज गुरु आदित्यको देश हो र गुरु आदित्य मार्फत यो देशले विश्वमा चाहिँ एउटा अर्को सगरमाथाको शिखर ज्ञान भूमिबाट, कर्मभूमिबाट, ध्यान भूमिबाट चाहिँ छोएको छ। र यसका जिज्ञासुहरू गुरुका शरणमा जानेहरू कहिल्यै दुःख पीडा अप्ठ्यारो महसुस गर्ने छैनन्। म यो गुरु पूर्णिमाका दिन गुरुचरण कमलमा दर्शन गर्दै म ओम आदि फाउन्डेसनको सधैँभरि जय जयकार गर्दै गुरु आदित्यको एकदम चाहिँ पूर्ण जीवनको चाहिँ एउटा पूर्ण सान्निध्यतामा पूर्ण चरण कमलमा दण्डवत गर्न चाहन्छु। ओम आदि ओम आदि ओम आदि। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ हामी आजको ओम आदि गुरुवाणी कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँहरूको दिन अध्यात्ममय होस्, आनन्दमय होस् र सत्यमय होस्, यिनै अपिल गर्दै हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.